And welcome to my vlog in a long time बादमा फेरि पनि तपाईहरुसँग आइरहेको छु है। सो अहिले चाहिँ आउनुको उद्देश्य के हो भन्दाखेरि चाहिँ तपाईहरुले देखिसक्नु भएको छ हैन, कुखुरा खोर। अनि आजको भ्लग चाहिँ कुखुरा खोरको देखाउने छु है। अस्ति डाँडा भाडा गर्दै थियो हैन, आज चाहिँ यस्तो प्रकारले कम्प्लिट हुँदैछ। जसले म्युजिकले यहाँ काम गर्दैछ पर घरको अवस्था यस्तो चाहिँ अलिक दामी भएको छ। अनि यो मुनि मुनि बारेको छ है। अनि यो माथि चाहिँ सबै जाली लगाएको छ। मजाको छ क्या यो ठाउँहरु। अनि अहिले चाहिँ म घर आएको छु है, ड्युटी भएर बेलुका छ, सो त्यसले गर्दाखेरि आएको हैन। अनि यताको दैले राखेको छ, यस्तो प्रकार चाहिँ बाहिरबाट पनि देखाउँछु हैन। यहाँ चाहिँ एन्ट्री पोइन्ट, यहाँ भाइले सफा गर्दैछ। बाहिरबाट त्यस्तो देख्छ हेर्नुहोस् है। चेक दिस आउट गाइस। 800,000 जस्तो अट्छ यहाँ चाहिँ बाहिरबाट यस्तो देख्छ है। 800 ल लगभग यहाँ 800 गरम महिनामा, जाडोमा 900,000 त अट्छ नि त। अब लगभग कति दिन जस्तो लाग्छ होला यो कम्प्लिट हुन? 2 दिनमा कम्प्लिट लिपेर पनि सक्छ। ओ बिर्ज, अब लिपेर पनि सक्छ हैन? कति दिनमा सक्छ यसलाई लगभग यो खोर चाहिँ? अब सकिहाल्छ है, छिटै हुँदैछ काम चाहिँ। सो प्लास्टिक छिटाएको छ हैन, पानी परेकोले चाहिँ गर्दा अलिक ढिलो भयो है। मैले अघि टिपेको थिएँ हैन, यति मिठो छ यो अम्बक क्या। दामी। आजको भ्यू चाहिँ अब घाम आएर मजाको भएको छ हैन। यहाँबाट तारी पनि देख्छ। तपाईहरुले देखाउँछु हैन, अम्बकको बोट हेर्न सक्नुहुनेछ। यहाँ तारी भित्र देख्छ। तारेभिरको भ्यूहरु है। यहाँदेखि चाहिँ हाम्रो नजिकै छ। कतिजना अब टुरिस्टहरु पनि आउनुहुन्छ हैन, लोकल त भइगयो। अनि बाहिरबाट पनि घुम्नु आउनुहुन्छ तारेभिर घुम्नु लागि। यो चाहिँ यतापट्टिको भाग हो, ठुलो भाग चाहिँ उतापट्टि छ है। सो त्यही हो। अनि हिजो अस्तिको 4 तारिकको घटनाहरु तपाईलाई मैले ब्लगमा हालिहालेँ। एकदमै सिक्किममा चाहिँ अहिले रुवाबसी भइरहेको छ हैन। प्लिज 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 प्रे फर सिक्किम है। अनि कतिहरुको त अब घरहरु पनि छैन, फ्यामिली छैन हैन, चाहेर पनि उहाँहरु बाँच्न सक्नु भएन किनभने फ्लड आएको कारणले गर्दा हैन। ओभर तनाव भइरहेछ अहिले सिक्किममा चाहिँ। सो त्यही हो। अनि अहिले त्यो पछाडि चाहिँ हाम्रो आबेनहरु बस्नुहुन्छ। सो त्यही हो, कुखुरा खोरहरु यहाँ यतिको बनिँदैछ अहिले। अब कम्प्लिट हुन आँटेछ, वर्षक 2 दिन जस्तो लाग्छ भन्दैछ है। अनि ओभर के अब हुन्छ नि, यति साह्रो दुःख लाग्दो। हामी राति 2:30-3 बजीतिर उठेर हैन, मिसेस नानीहरुलाई लिएर पानी परिरहेको थियो, 9 दुरको पानी हैन। त्यो टाइममा यति साह्रो बिजोग भइरहेको थियो क्या। अब भन्दैछु त, अब सेम 2011 को त्यो मुभी छ नि, त्यस्तै खालको भएको थियो घटना हैन। अब यति साह्रो 3:30 तिर चाहिँ पानी यस्तो खालको आयो। हामी चाहिँ त्यहाँबाट उठेर भागेर चाहिँ धन्न हामी सुन्न पायौँ हैन। ड्युटी भर्खर सकेर आएको, मस्त निन्द्रामा हुन्छ 2:30-3 बजीतिर, तपाईलाई थाहा भएको कुरा हो हैन। यस्तो अवस्था भएको थियो। अब जसमा त्यसमा चाहिँ अब भन्दैछु त, अब सेम 2011 को पिक्चरलाई आउँदाखेरि अनि 2011 को त्यो मुभीहरु बनाएको छ नि, त्यस्तै फ्लडहरु आएकोहरु हुन्छ नि मुभीहरुतिर, जस्तै खालको मलाई अब सोचेको थिएँ हैन। लास्टमा आयो हैन। अब हो, मैले त्यस्तो बिगार गरेन, कोही पनि त्यस्तो नराम्रो के पनि भएन हैन। तर अब के हो, सिङताम, रम्फू हैन, दिक्चुहरु साइडहरु भयो, यता चुङथाङहरु भयो, कस्तो बिगार गरेको छ है। तपाईले धेरै मिडियाको थ्रुबाट अनि धेरै ब्लगको थ्रुबाट तपाईले हेरिसक्नु भएको छ हैन। तपाईहरुले म त देखाउन सकेन हैन। अनि त्यही हो। अनि प्लिज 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 प्रे फर सिक्किम। अनि एकदमै प्रे गरिदिनुहोस्
यो समय एकदमै नाजुक अवस्था छ अनि रेस्क्यु टिमहरू आइरहेको छ तपाईँलाई थाहा भएको कुरा हो अनि अहिले अन्डर प्रोसेस हुँदैछ है त्यहाँ चल्दैछ कतिवटा गाडेकोहरू के कुराहरू आर्मीहरू कहाँ आर्मीहरू पनि बगाएको छ भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुभयो होला होइन सो त्यही हो अनि जतिसक्दो यो सेयर गरिदिनु होला यो ब्लगलाई अनि धेरैसम्म पुऱ्याइदिनु होला अनि आजको ब्लग यति नै राख्दैछु फेरि पनि तपाईँहरूसँग जुड्नेछु त्यतिसम्म मलाई बिदा दिनु होला थ्याङ्क यू सो मच फर वाचिङ टेक केयर बाई बाई